राम्रै सोचौँ, राम्रै हुनेछ रिजल्ट पनि। म चाहिँ प्लस टू सकेर बसिरहेको थिएँ अनि त्यत्तिकै यो टाइम वेस्ट भइरहेछ कि जस्तो फिल भयो क्या मलाई चाहिँ। रिजल्ट कहिले आउने हो त्यत्तिकै घरमा बसेर त हुँदैन। अहिले आइएचएमको बारेमा थाहा पाएँ अनि लाइफमा केही स्किल त चाहिन्छ अभियसली, अनि आइएचएम जोइन गरेँ। यहाँ आइएचएममा आएको छु, केही एउटा स्किल यो कुकिङ स्किलहरू सिकेको हुन्छु र अब मेरो लाइफको फुल टाइम यही पेसामै बिताउनेछु। एक्जाम ठिकै भयो अनि एचएममा चाहिँ अलिक डर लागिरहेको छ। अनि म चाहिँ अब प्रश्न दिएको मान्छेलाई चाहिँ के भन्छ, इन्फर्मेसन चाहिँ के दिन चाहन्छु भने, अब इक्जाममा आफूले भने जस्तो मार्क्स त आउँदैन नि त, अब सबै सोचा जस्तो हुँदैन। तैपनि त्यो इक्जामको मार्क्सलाई छोडेर अगाडि बढौँ, आफ्नो स्किल नलेजहरू प्रयोग गरेर अब भविष्यको भविष्य हेरौँ। अब लाइफमा के गर्ने भने उनीहरूले अझै डिसिजन लिएको छैन होइन, त्यसको लागि चाहिँ अब टाइममै स्किल एउटा सिकेको चाहिँ राम्रो हो। आफूले पढेको नै क्वेसनहरू आएको थियो, इकोमा चाहिँ हल्का बिग्रेको जस्तो लाग्यो। अनि जहिले पनि लाइक 15-26 पुग्ने क्या, अनि सरले डिआईले चाहिँ बाहिर राख्नुहुन्थ्यो, अनि त्यसपछि गाडी पनि खाइयो, रमाइलो पनि भयो, तर याद आउँछ। अनि इक्जामको कुरा गर्दा चाहिँ इक्जाम चाहिँ राम्रै भएको थियो, आफ्नो त्यो प्यासन चाहिँ फलो गर्नुपर्छ, पछिदेखि पढ्नुपर्छ पढ्नुपर्छ भन्दै आएर होइन, तर पनि यस्तो जीवनमै इलामी दुबे सकाए होइन। तर एक्जाम त ठिक ठिकै भयो, त्यस्तो गरे पनि अब रिजल्ट कस्तो आउँछ त्यस्तोलाई एक्सेप्ट गर्नु पऱ्यो। अब धेरै अप्सनहरू छ होइन, पछि गएर एउटै रिजल्टमा अल्झेर बस्छ चाहिँ होइन। इक्जाम त अब आफूले सकेसन दिएको छ, सकेसन राम्रै भनेर दिएको छ, अब राम्रो भयो भने केही छैन, पछि फेरि दिउँला भन्नुहुन्छ। आफूले पढ्न त्यो दिन आउँछ पढ्न सकेन, इक्जाम चाहिँ त्यसलाई अब एकदम म त्यसलाई सम्झिँदै राख्दैन, अब एकदम बिग्रिसक्यो होइन, त्यही सक्यो अगाडि अहिले गएर के नै गर्नु छ, अब आइसक्यो रिजल्ट केही दिनमा आउँदैछ, त्यो टेन्सन चाहिँ छैन। अब पछि ब्याङ्क लागेछ भने इक्जाम दिन्छु भन्ने सोचिरहेको छु। अब यहाँ त आइसक्यो ड्रइङ गरिसक्यो, अब स्किल डेभलप गरेर फर्स्ट इक्जाम दिन जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ एक्जाम हल भन्दा चाहिँ लास्ट नर्भस भएको थियो क्या, ल क्वेसन कस्तो आउने भन्ने टाइपको भएको थियो। अनि क्वेसनहरू आउँदाखेरि चाहिँ इजी नै थियो र राम्रै भयो, अकाउन्टतिर चाहिँ अलिक बिग्रेको छ तर राम्रै भएको छ। अनि प्लस टू लिएर बस्नु भएकोलाई चाहिँ अब एक रिजल्ट जस्तो भए पनि अब गिभ अप नगर्नु, आफ्नो स्किल अब केमा युज गर्नु। एक्जाम अब ठिक ठिकै भयो भनौँ होइन, रिजल्ट जस्तो आए पनि अब आफूले आफ्नो अब करियर सोचिसकेको छ। एक्जाम सेन्टरमा थिएँ, सबै थोक चेक गर्यो, सुज पनि खोला, सबै थोक खोलाएर चेक गर्यो, तब गएपछि त्यही पनि हामीहरूले चिट लुकाएर लग्थ्यो सुजको भित्र हाल कति पनि खोलिहाल्थ्यो, त्यही पनि भेट्थेन उनीहरूलाई चिट कहाँ थियो सुज र सोल हुन्छ नि त्यो सुज मसँग पुरानै सुज हो, र हामीले मजाले इक्जाम दिएँ, हामीलाई बडी केही टेन्सन छैन, इक्जाममा फेल होस् या पास होस् हामीलाई त्योभन्दा मतलब छ, हामीले अहिले के गर्ने हो अगाडि के गर्ने अगाडि के भन्ने हो त्योमा अलिक कन्सन्ट्रेसन गर्नुपर्छ, फेल भएपछि रि इक्जाम दिने हो र अगाडि हामीले राम्रो करियर सेट गर्ने हो र राम्रोसँग जोमा लाग्ने त्यो फुलफिल गर्ने हो। आइएचएम मिसेस यु प्लस टू रिजल्ट दामी हुनुपर्छ है गाइस।